कर्णाली प्रदेशको नेकपा संसदीय दलभित्र विवाद चर्किँदै गएको छ दलका नेता समेत रहेका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध संसदीय दलमा अविश्वास प्रस्ताव आएको भोलिपल्टै उनले प्रमुख सचेतकलाई पदमुक्त गरी नयाँलाई जिम्मेवारी तोकेका छन् यसले विवाद झनै उत्कर्षमा पुगेको छ कर्णाली प्रदेशसभामा नेकपाले बहुमत ल्याएदेखि नै मुख्यमन्त्रीका महत्वाकांक्षी देखिएका केपी शर्मा ओली पक्षका यमलाल कणेलकै समर्थनमा दुई हजार चौहत्तर असोज तिन गते महेन्द्रबहादुर शाहीले मुख्यमन्त्री पद सम्हाले तर उनले नेता कणेलबाट प्रतिपक्षको भन्दा बढी विरोध गरिरहेर असफल बनाउन लागि परिरहे यसअघि दुई पटक अविश्वासको प्रस्ताव ल्याउने तयारी थालेको सत्तारूढ दलका सांसदले अन्तत नेता कणेलकै अगुवाईमा मुख्यमन्त्री विरुद्ध अठारजना सांसदले दलका नेता शाही विरुद्ध अविश्वासको प्रस्ताव ल्याएरै छाडे कर्णाली प्रदेशसभामा पूर्व एमाले तर्फका बिस पूर्व माओवादीका तेह्रजना सांसद छन् अविश्वासको प्रस्तावमा पूर्व एमाले भित्र पन्ध्रजना छन् र पूर्व माओवादीका तिनजनाले हस्ताक्षर गरेका छन् नेता कर्णेलले बहुमत आफ्नो पक्षमा पारेर मुख्यमन्त्री शाहीलाई सङ्कटमा पारेका छन् समयमै सरकारले चाहिँ यसलाई सम्बोधन गरोस् र चाहिँ केन्द्र पार्टीले यो कुरा टुङ्गो लगाओस् भनेर हामीले पटक पटक यो चाहिँ पार्टीको उपलब्ध भएको नेतृत्वसँग पनि कुराकानी भावी थियो त्यहाँ सरकारको पर्फर्मेन्स कमजोर भयो सरकारले जनस्तरमा राम्रो प्रभाव पार्न सकेन यसले पार्टी र सरकारलाई चाहिँ क्षति पुग्छ है भन्ने आधारमा संसदीय दलमा संसदीय दलका बहुमत सदस्यले यो प्रस्ताव राखे हो यसमा चाहिँ कुनै गुट कुनै समूह आदि इत्यादि पूर्व समूह नजिक टाढा भन्ने छैन हाम्रो संसदीय दलले मेनवार साईलाई चाहिँ दलको नेता चयन गरे हो हामीले नै गरे हो दलको नेता चयन इभन उहाँलाई मुख्यमन्त्री बनाउँदा पनि हामीले नै ने दलको नेता बनाएर धेरै प्रयास गरेर बनाएको हो त्यस कारणले त्यही जसले दल जुन दलले चाहिँ तपाईँको दलको नेता चयन गरेको थियो त्यही दलका बहुमत सदस्यले तपाईँप्रति विश्वास छैन भन्यो भने यो त विधिसम्म छलफल हुनु पर्यो नि भावना र जनताको कर्णालीवासी जनताको अपेक्षाअनुसार होइन सरकारले आफ्नो गतिविधिहरू कार्यक्रमहरू होइन एउटा गतिमा लिन सकेन भन्ने एउटा त्यही गुनासो लिएर नै हामीले चाहिँ अविश्वासको प्रस्तावमा मेरो समर्थन रहेको नेकपा संसदीय दलको नेता मुख्यमन्त्री शाहीले प्रमुख सचेतक गुलाबजङ शाहको काम कामकारवाही सन्तोषजनक नभएको भन्दै प्रमुख सचेतकको जिम्मेवारीबाट मुक्त गरी दलको विधानको धारा साथ अनुसार सीता कुमारी नेपालीलाई नियुक्ति गरेपछि कर्णाली प्रदेशमा नेकपा भित्रको विवाद छत्ताछुल्ल भएको हो पदमुक्त गरिएका प्रमुख सचेतक शाह पूर्व एमालेका हुन् भने नयाँ नियुक्ति गरिएकी नेपाली पूर्व माओवादीकी हुन् अविश्वासको प्रस्ताव प्रमुख सचेतक शाह समक्ष पेश गरे लगत्तै शाहले मङ्गलबार बैठक बोलाएका थिए नयाँ प्रमुख सचेतक नियुक्ति गरेपछि भने दलको बैठक अन्यलमा परेको छ विधान त अब अविश्वासको मत आइसकेपछि पन्ध्र दिनभित्र प्रमुख सचेतकले होइन अब बैठक बसाल्न पाउने कुरा छँदैछ त्यो अधिकारको कुरा तर त्यो अधिकार हुँदाहुँदै पनि हामीसँग पार्टी छ होइन हामीसँग अब दल छ होइन दलको नेतृत्वसँग हामीले सलफल गरेर दलको नेतासँग अनि पार्टीसँग सर्लाह गरेर अब बैठक बसाल्ने कुरा हो विषय उठ्ने बित्तिकै होइन अब तत्कालका तत्कालै निर्णय हुन्छ भन्ने कुरा होइन छलफल बहसहरू हुन्छ पार्टीभित्र होइन यो जीवन्त पार्टीमा छलफल बहस हुने कुरालाई हामीले अनौठो रूपमा लिन पनि हुँदैन अहिले दलमा आएको प्रस्ताव अनुसार सही नेकपा संसदीय दलको नेताबाट हटाइए भने नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन्छ तर मुख्यमन्त्री पक्ष धर्काले भने दलको बैठक पर धकेल्न चाहिरहेकाले यो विवाद छिटै समाधान हुने देखिँदैन त्यसमाथि नेकपाको केन्द्रीय राजनीतिसँग जोडिएकाले पनि